राधे राधे दुई हजार अठसट्ठी सालको न्युमेरिकल खासै गाह्रो छैन सिम्पलै छ चिनेन्स दिएको छ पचास मिटर सय मिटर अनि डेढ सय मिटर पचास मिटरको डिफ्रेन्समा छ क्रसलोप आर बराबर यति दिएको छ डिप्थ अफ कटिङ या हाइट अफ कटिङ डिप्थ र हाइट भनेको एउटै कुरो हो हाइट अफ ब्याङ्किङ यहाँ दिएको छ हाइटको सट्टामा यहाँ डिप्थ अफ ब्याङ्किङ दिएको हुन्छ कुनै बेला कुरो एउटै हो यहाँसम्म कुचन हो अब फर्मेसन विथ बी बराबर टेन मिटर दिएको छ क्वेसनमा फर्मेसन विथ टेन मिटर अनि हाफ अफ फर्मेसन बी बराबर फर्मेसनको आधी बिवाई टू गर्ने अनि फाइभ मिटर हुन्छ अनि साइड स्लोप अफ कटिङ यस्ट टू वान सङ्केत हो साइड स्लोप अफ कटिङको वान इज टू वान दिएको छ वान इज टू वान अनि ब्याङ्किङको टु इज टू वान दिएको छ साइड स्लोप इन ब्याङ्किङ यस इज टू वान सङ्केत ब्याङ्किङको पनि उयो हुन्छ टु इज टू वान अनि त्यसपछि नाउ एट चेनेज पचास मिटर पचास मिटर छ सुरुमा पचास मिटरलाई अब चेक गर्नु पऱ्यो चेनेज चेक गर्ने फर्मुला हो डिप्थ बराबर डिप्थ या हाइट भनेको एउटै कुरो हो जुन दिया छ त्योको फर्मुला लगाउनु पर्छ यहाँ पचास मिटरमा डिप्थ अफ कटिङ दिएको छ डिप्थ अनि डिप्थको फर्मुला लगाउँदा राम्रो हुन्छ डिप्थ बराबर गिभेन डिप्थ माइनस हाफ अफ फर्मेसन त क्रस स्लोप यसरी लेख्ने अनि गिभेन डिफ्थ पचास मिटरमा वान पोइन्ट टू दिएको छ डिप्थ अफ कटिङ वान पोइन्ट टू वान पोइन्ट टू लेख्ने डिप्थको अनि हाफ अफ फर्मेसन फाइभ छ फाइभ लेख्ने क्रस स्लोप पचास मिटरमा क्रस स्लोप नाइन छ यसरी नाइन लेख्ने अनि डिभाइड गर्ने घटाउने जिरो पोइन्ट चौसठी हुन्छ जिरोभन्दा ठुलो भयो जिरोभन्दा ठुलो भएपछि रुलै हो दस देयर इज ओन्ली प्रेजेन्स अफ फुल्ली कटिङ या ब्याङ्किङ यहाँ कटिङ किन भयो भने पचास मिटरमा डिप्थ अफ कटिङ थियो कटिङको हाइट ल्याएको थियो त्यही भएर यहाँ कटिङ लेखेँ फुली कटिङ अनि ब्याङ्किङको हाइट हुँदा ब्याङ्किङ लेख्थेँ फुली ब्याङ्किङ यसले कटिङ थियो त्यही भएर फुली कटिङ भयो त्यसपछि अब एयर बी बराबर फाइभ मिटर अनि एसइस टू वान भनेको साइड सल्प अफ कटिङ हो यहाँ डिप्थ थियो पचास मिटरमा कटिङको त्यही भएर साइड सल् अफ कटिङको लिने एससिटी वान बराबर वान एस टू वान छ फर कटिङ अनि आरइस टू वान पचास मिटरमा कर सल नाइन इस टू वान उन छ उनीहरूको सङ्ख्या त आरइस टू वान बराबर नाइन टू वान लेख्ने हाइट वान पोइन्ट टू छ पचास मिटरमा डिप्थ अफ कटिङ वान पोइन्ट टू हाइट अर डिप्थ भनेको एउटै कुरो हो वान पोइन्ट टू अनि फर्मुला लगाउनु पऱ्यो डिप्थ जिरोभन्दा ठुलो आथियो त्यही भएर फुलिकटिङ भएको थियो अनि फुलिक कटिङको फर्मुला लगाउनु पऱ्यो यदि अब फुलि कटिङको फर्मुला हुन्छ एसबी स्क्वायर प्लस आर स्क्वायर इन्टु टू बी एच प्लस एसएचको स्क्वायर बाई आर स्क्वायर माइनस एस स्क्वायर अनि यसको मान राख्ने अब यसको मान वान छ अगाडिको लेख्ने वान अनि बी स्क्वायर भनेको फाइभको स्क्वायर प्लस अनि आर भनेको नाइन नाइनको स्क्वायर इन्टु फर्मुलाको टू अनि बी भनेको फाइभ अनि एच भनेको हाइट वान पोइन्ट टू वान पोइन्ट टू अनि प्लस एस भनेको वान वान अनि एच भनेको वान पोइन्ट टुको स्क्वायर अनि आर भनेको फेरि नाइनको स्क्वायर अनि यस भनेको वान वानको स्क्वायर अनि क्यालकुलेट गर्ने तेह्र पोइन्ट बेरानब्बे मिटर स्क्वायर हुन्छ त्यसपछि फुलि कटिङको फिगर पनि बनाउनु पर्छ यस्तो फिगर बनाइदिने इज टु वान सङ्केतहरू लेख्ने यसरी इज टू वान यहाँ हुन्छ हाइट यहाँ हुन्छ यो ग्राउन्ड लेभल हो योभन्दा तल अनि फर्मेसन बी बराबर अनि त्यसपछि फेरि एगेन एठ चिने सय मिटर अघिको जस्तै फेरि सय मिटरलाई अब चेक गर्नुपर्छ यहाँ पछि सय मिटर छ अनि अब सय मिटरमा चेक गर्नुपऱ्यो फेरि फेरि फर्मुला लगाउने चेक डिफ्थ बराबर गिभेन डिफ्थ माइनस हाफको फर्मेसन बाई क्रस स्लोप अनि गिभेन डिफ्थ सय मिटरमा कति छ सय मिटरमा डिप्थ अफ कटिङ जिरो पोइन्ट नाइन छ अनि जिरो पोइन्ट नाइन लिने गिभेन डिप्थ अनि हाफको फर्मेसन फाइभ छ फाइभै लेख्ने क्रस स्लोप सय मिटरमा एट छ एट लेख्ने यसरी अनि डिभाइड गर्ने घटाउने भन्दा फेरि बढी भयो जिरो पोइन्ट सत्ताइस अनि फेरि रुलै हो यसको दस डेयर इज ओन्ली प्रेजेन्ट अफ फुलिक कटिङ या ब्याङ्किङ यहाँ सेम मिटरमा डिप्थ अफ कटिङैमा थियो कटिङमा त्यहीँ भएर फुलिक कटिङ लेखेँ अनि फेरि अघिको जस्तै हेयर बी बराबर फाइभ मिटर लेख्ने क्रस स्लोप आर बराबर यति छ यस यति लेख्ने आर बराबर अनि हाइट सेम मिटरको जिरो पोइन्ट नाइन छ यसरी लेख्ने अनि यस वान फर कटिङै हो कटिङको हुन्छ साइड स्लोप यति यदि लेख्ने अनि फर्मुला लगाइदिने फुल्ली कटिङ आएको थियो अनि फुल्ली कटिङको फर्मुला लगाउने वी ह्याभ एरिया अफ फुलिक कटिङ फेरि सेम एसबी स्क्वायर यो फर्मुला लगाइदिने अनि मान राख्ने टेन पोइन्ट छत्तिस मिटर स्क्वायर हुन्छ फिगर बनाइदिने सेम आर इज टु वान अहिले एट इज टु वान हुन्छ अनि हाइट जिरो पोइन्ट नाइन हुन्छ अनि सेम हुन्छ यसरी बनाइदिने त्यसपछि अब सेम मिटरको निकालिसकेँ अनि डेढ सय मिटरमा निकाल्नु पऱ्यो अब डेढ सय मिटरको हाइट दिएको छैन ब्याङ्किङमा दिएको छ अनि यो कटिङ टु फिलिङ भयो यहाँ त अब के गर्ने हेयर है? द चेन्जेज फ्रम कटिङ टु फिलिङ सच द्याट जेरो पोइन्ट लाइन्स इन बिट्विन सय मिटर एन्ड डेढ सय मिटर सय मिटर र डेढ सय मिटरको बिचमा कटिङ टु फिलिङ ब्याङ्किङलाई फिलिङ भनिन्छ कटिङ टु ब्याङ्किङ भयो यहाँ जिरो पोइन्ट नाइनबाट जिरो पोइन्ट पचपन्न मिटरमा आयो ब्याङ्किङमा यो त्यही भएर अब लेट एक्स बी द डिस्टान्स फ्रम सय मिटर यसको फिगर कटिङ टु फिलिङको एउटा हरिजेन्टल लाइन तान्ने अनि त्यसपछि यहाँ कटिङको छ कटिङको सय मिटरमा जिरो पोइन्ट नाइन जिरो पोइन्ट नाइनको एउटा लाइन तान्ने अनि ब्याङ्किङबाट छ यहाँ जिरो पोइन्ट पचपन्न तल यहाँ तल एउटा लाइन तान्ने जिरो पोइन्ट पचपन्न अनि त्यसपछि यहाँ यहाँदेखि यहाँसम्मको यक्स लेट गर्ने यक्स बि द डिस्टान्स फ्रम सय मिटर सय मिटरबाट यहाँसम्मको डिस्टान्स यक्स गर्ने अनि यहाँ यो ब्यालेन्स पोइन्ट हो यसलाई जिरो पोइन्ट पनि भनिन्छ यहाँदेखि डेढ सय मिटरको डिस्ट्यान्स यो पुरै डिस्ट्यान्स कति छ डेढ सयबाट सय घटाउँदा पचास मिटरको यहाँदेखि यहाँसम्मको पचास मिटर अनि यहाँ यक्स लेट गर्यो यहाँसम्मको दुरी अनि यहाँसम्मको पचासबाट यक्स घटाइदिने अनि यहाँसम्मको दुरी आउँछ डिस्ट्यान्स अनि अनि त्यसपछि फ्रम द सिमलर ट्राइङ्गल गर्ने सिमलर ट्राइङ्गलको रुलै हो यो हरिजेन्टल बाई भर्टिकल लिने एक्स बाई जिरो पोइन्ट नाइन यक्स बाई जिरो पोइन्ट नाइन अनि त्यसपछि यो ट्राइङ्गलको हरिजेन्टल बाई भर्टिकल यति बाई जिरो पोइन्ट पचपन्न अनि यक्स बराबर क्रस मल्टिपल गर्ने अनि डिभाइड गर्ने यक्स बराबर एकतिस पोइन्ट जिरो थ्री मिटर हुन्छ अनि त्यसपछि डिस्टेन्स अफ जिरो पोइन्ट फ्रम चेनेज डेढ सय दे मिटर भनेको यहाँ जिरो पोइन्टबाट डेढ सय दे मिटरको यहाँसम्मको दुई कति पचास माइनस छ होइन अनि पचासबाट यक्स भनेको एकतिस पोइन्ट जिरो थ्री घटाइदिने यति हुन्छ यहाँदेखि यहाँसम्मको दुरी अठार पोइन्ट सन्तानब्बे मिटर अनि त्यसपछि हार्मोनिक मिन निकाल्नु पऱ्यो मिन हार्मोनिक स्लोप एट ब्यालेन्स पोइन्ट आर बराबर हुन्छ फर्मुला टु आर वान इन्टु आर टू बाई आर ओन प्लस आर टू टु इन्टु आर भनेको यहाँ कटिङ छ त्यसपछि ब्याङ्किङ सय मिटरलाई आर ओन यो क्रो स्लोप आर भयो आर वान एट भयो त्यसपछि यहाँ ब्याङ्किङ अनि डेढ मीटर मिटरमा यहाँ ब्याङ्किङ बस होइन यो आर टू भयो सेभेन आर वान इन्टु आर टू गुना गर्ने अनि तल प्लस गर्ने जोडिदिने अनि डिभाइड गर्ने यति हुन्छ सेभेन पोइन्ट फोर सेभेन मिटर अनि त्यसपछि त्यसपछि यो ब्यालेन्स को चिनेज कति हुन्छ भने एक प्लस यो डिस्टेन्स जोड्नु पऱ्यो एकतिस पोइन्ट जिरो थ्री चिने जाउँछ यो ब्यालेन्स पोइन्टको अनि यसको एरिया निकाल्नु पर्छ त्यसपछि त्यसपछि यहाँ एट चिनेज एक सय प्लस एकतिस पोइन्ट जिरो थ्री मिटर यसलाई सच द्याट ब्यालेन्स पोइन्ट पनि भन्छ जेरो पोइन्ट यसको के हुन्छ भने एट जेरो पोइन्ट देयर इज अलवेज प्रिजेन्स अफ पार्सियली कटिङ एन्ड ब्याङ्किङ अन सो अन निड फर्दर चेक यसको ब्यालेन्स पोइन्टको जेरो पोइन्टको अलवेज सधैँ हुन्छ पार्सली कटिङ एन्ड ब्याङ्किङ यसको रुलै हो अनि यसको फर्मुला लगाइदिने एकैचोटि अब अघिको जस्तै फेरि बि बराबर हाफरमेन्सन फाइभ मिटर छ अनि यस वान भनेको फोर कटिङको हो यो अनि आर इस टु वान सेभेन पोइन्ट सैँतालिस इस्टु वान मेन हार्मोनिक आर बराबर सेभेन पोइन्ट फोर सेभेन मिटर आएको थियो ब्यालेन्स पोइन्टको अनि त्यसपछि हाइट जिरो भयो जिरो पोइन्टको यो ब्यालेन्स पोइन्टको जिरो छ फोर साइड स्लोप अफ ब्याङ्किङ टु इज टू हुन्छ त्यही हो गिभेन झाडबाट त्यसपछि एरिया अफ पार्सियली कटिङको फर्मुला लगाउने वान बाई टू इन्टू बी प्लस स्क्वायर बाई आर माइनस यस् हुन्छ अनि मान राख्ने वान बाई टू बीको वान फाइभ प्लस आरको मान यति छ होइन इन्टु यच हाइटको जिरो छ गुना गर्ने अनि स्क्वायर गर्ने अनि तलको घटाइदिने आर माइनस यच यति या हुन्छ वान उन पोइन्ट तिरानब्बे मिटर स्क्वायर पार्सिलि कटिङको त्यसपछि एरिया अफ हो पार्सियली ब्याङ्किङको फर्मुला हुन्छ यति वान बाई टू पी माइनस आरएचको हल स्क्वायर बाई आर माइनस एस मान राख्ने अनि क्यालकुलेट गर्ने टु पोइन्ट अठाइस मिटर स्क्वायर हुन्छ यो ब्यालेन्स पोइन्टको यति निकाल्नै पर्छ जुन नुम्रिकलमा यो ब्यालेन्स पोइन्ट छ त्यसको यति निकाल्नै पर्छ पार्सियल कटिङ अनि पार्सिल ब्याङ्किङ त्यसपछि सय मिटरसम्म निकालिसकेको छु अब डेढ सयको निकाल्नु पऱ्यो अघिको जस्तै फेरि अब चेक गर्नुपर्छ एट चेन्ज डेढ सय मिटरको चेक गर्ने डिप्थको फर्मुला लगाउने डिप्थ माइनस अब फर्मेसन बाई क्रस स्लोप डिप्थ डेढ सय मिटरमा जिरो पोइन्ट पचपन्न छ ट्याङ्किङमा दिएको छ डिप्थ डिप्थ भनेको हाइट दिएको छ यहाँ हाइट ओ डिप्थ भनेको कुरो एउटै हो जिरो पोइन्ट पचपन्न लिने हाफ अफ फर्मेसन अघिको जस्तै फाइभ लेख्ने अनि क्रसलोप डेढ सय से मिटरमा सेभेन इस्टु वान दिएको छ त सेभेन छ आर बराबर क्रसलोप सेभेन लेख्ने अनि डिभाइड गर्ने घटाइदिने यसमा माइनस आयो भन्दा जिरो माइनस आयो जिरो पोइन्ट सोह्र त यसले जिरो ठुलो छ अनि डिफ्थ सानो भयो यसको रुल हो दस देयर इज अ प्रेजेन्स अफ बोथ पार्सियाली कटिङ एन्ड ब्याङ्किङ अब यसको फर्मुला लगाउनु पर्छ पार्सियाली कटिङ एन्ड पार्सियाली ब्याङ्किङको त्यसपछि हेयर बिबराबर सेम अघिको जस्तै लेख्ने यो एसएस टु वान भन्नेको फोर कटिङ हो एसएस टू टु इज टू भनेको फोर ब्याङ्किङ हो आरइज टू वान भनेको डेढ सय मिटरको क्रस स्लोप सेभेन पोइन्ट वान छ सेभेन लेख्ने अनि हाइट जिरो पोइन्ट पचपन्न छ डेढ को जिरो छ अनि यसको फिगर बनाइदिने यस्तो फिगर हुन्छ यो सेन्टर लाइन हो सेन्टर लाइन यो 0.0 पोइन्ट यहाँ माइनस आएको थियो अनि जिरोभन्दा माइनस यहाँ यो लाइन तान्ने एउटा अनि यति यसरी बनाउने अनि यो ग्राउन्ड लेभल हो त्यसपछि अब यहाँदेखि यहाँसम्मको डिस्ट्यान्स फाइभ मिटर हुन्छ अब यहाँदेखि यहाँसम्मको कति त अनि यहाँ फ्रोम त्रिभुज सिडिजी सिडिजी यो त्रिभुजमा लिने वी हेभ एच बाई भी इजकल टु आर बाई यच यो फर्मुलै हो यो फर्मुला लगाउने अनि यो यच भनेको होरिजेन्टल डिस्टेन्स सिजी हो हरिजेन्टल त्रिभुजको त्यसपछि भी भनेको भर्टिकल भर्टिकल यो जिरो पोइन्ट फाइभ फाइभ यति लेख्ने अनि आर भनेको यहाँ छ सेभेन अनि यस भनेको ब्याङ्किङमा हो यो यो डेढ सौ मिटरको हाइट अफ ब्याङ्किङ छ त्यही भएर यस भनेको यो फोर ब्याङ्किङको लिने टु अनि टु लेख्ने त्यसपछि सिजी बराबर यति हुन्छ क्रस मल्टिपल गर्ने डिभाइड गर्ने वान पोइन्ट बेरानब्बे मिटर अनि यहाँदेखि यहाँसम्मको डिस्टान्स वान पोइन्ट बेरानब्बे यहाँदेखि यहाँसम्मको फाइभ मिटर किनकि यहाँ जिरो पोइन्ट थियो माइनसमा थियो त्यो यहाँदेखि यहाँसम्मको फाइभ मिटर भयो अनि यहाँको फर्मेसन यतापट्टि पनि फाइभ मिटर हुन्छ यहाँदेखि यहाँसम्मको फाइभ मिटर त फाइभबाट यो वान पोइन्ट बेरानब्बे घटाइदिने यहाँदेखि यहाँसम्मको डिस्टान्स आयो यति भयो त्यसपछि नाउ द सेन्टर लाइन जिडी इज इन ब्याङ्किङ पर्सन एक सौ पचास मिटरको चिनेज को हाइट जिरो पोइन्ट पचपन्न छ ब्याङ्किङमा छ अनि यसको डिफ्ट चेक गर्दाखेरि माइनस जिरो पोइन्ट सोह्र आयो अनि सेन्टर लाइन यो हो यो जिरो पोइन्ट हो यहाँबाट ब्याङ्किङ यो हो अनि ब्याङ्किङतिर जान्छ जिरो पोइन्ट सोह्र मानौ यो लाइन जिडी लाइन त्यही भएर ब्याङ्किङ पोर्सन भयो तर कटिङमा डिप्थ माइनस आएको भए कटिङ यो हो अनि ब्याङ्किङ यो हो तर कटिङमा डिप्थ माइनस आएको भए कटिङमा यो जिडी लाइन यतातिर बन्थ्यो अनि कटिङ पोर्सन हुन्थ्यो तर अहिले ब्याङ्किङ पोर्सन छ अनि यसको अब फर्मुला लगाउनु पर्यो यसको फर्मुला हुन्छ एरिया अफ पार्सियली ब्याङ्किङ वान बाई टू इन्टु बी प्लस आरएचको हल स्क्वायर बाई आर, आर माइनस यस अनि सबैको मान राख्ने सेभेन पोइन्ट तेरासी मिटर स्क्वायर हुन्छ अनि एरिया पार्सियली कटिङको फर्मुला हुन्छ बाई टू बी माइनस आरएचको स्क्वायर हल स्क्वायर बाई आर माइनस यस अनि मान राख्ने जिरो पोइन्ट एघार मिटर स्क्वायर हुन्छ ब्याङ्किङ पोर्सनमा यति निकाल्नै पर्छ सबैमा त्यसपछि टेबल यदि बनाउनु पर्छ कोचनमा जति थियो त्यति नै लेख्नुपर्छ सेम पचास मिटर पचास मिटर सय मिटर अनि यहाँ सय मिटरको बिचमा यहाँ कटिङ टु ब्याङ्किङ भएको थियो यहाँ निकालेको थियो त्यो थप्नुपर्छ यदि अनि त्यसपछि डेढ सय त्यसपछि एरिया कटिङ एन्ड ब्याङ्किङ सबैको लेख्नुपर्छ पचास मिटरको एरिया यति आयो अनि त्यसपछि सय मिटरको एरिया यहाँ दस पोइन्ट छत्तिस मिटर स्क्वायर त्यसपछि ब्यालेन्स पोइन्टको ब्यालेन्स पोइन्टको एरिया पार्सियली कटिङको वान पोइन्ट तिरानब्बे मिटर स्क्वायर अनि ब्याङ्किङको टु पोइन्ट अठाइस मिटर स्क्वायर त्यसपछि डेढ सयको एरिया सेभेन पोइन्ट तेरासी मिटर स्क्वायर ब्याङ्किङको अनि पार्सली कटिङको जिरो पोइन्ट एघार मिटर स्क्वायर सबै यहाँ लेखेँ पचास मिटरको यति थियो सय मिटरको यति सबैको लेखेँ ब्याङ्किङको यो दुईवटाको एरिया आएको थियो यति लेखे त्यसपछि मेन एरिया निकाल्ने कटिङको अनि ब्याङ्किङको दुइटैको निकाल्नु पऱ्यो मेन एरिया अनि मेन एरियामा यो र यो जोडेर दुईले डिभाइड गर्नु पर्यो अनि यहाँ लेख्ने कटिङको कटिङमा त्यसपछि यो र यो जोड्ने दुईले डिभाइड गर्ने यति हुन्छ त्यसपछि यसलाई यसलाई जोड्ने दुईले डिभाइड गर्ने यति हुन्छ कटिङमा लेख्ने त्यसपछि ब्याङ्किङको यो दुइटैलाई जोड्ने डिभाइड गर्ने ब्याङ्किङमा लेख्ने यति हुन्छ त्यसपछि लेन्थ पचास मिटरमा सुरुमा जिरो थियो जिरोबाट सुरु त्यसपछि सय मिटरमा पचास मिटर भयो सयबाट पचास घटाउँदाखेरि पचास अनि त्यसपछि यो यतिबाट घटाऊ सय यति हुन्छ त्यसपछि डेढ सयबाट यति घटाऊ यति हुन्छ लेन्थ त्यसपछि क्वान्टिटी अफ कटिङ एन्ड ब्याङ्किङ कटिङको मेन एरिया इन्टु लेन्थ गुना गर्नु पऱ्यो यो यति यसलाई अनि यसलाई गुना गर्ने कटिङमा लेख्ने यति हुन्छ यसलाई यसलाई गुना गर्ने अनि लेख्ने कटिङमा यति हुन्छ कटिङको अनि लेन्थ लेन्थ गुना गर्ने यसलाई यसलाई यति हुन्छ कटिङमा अनि ब्याङ्किङको एउटा मात्रै छ यसलाई अनि लेन्थलाई गुना गर्नु पऱ्यो ब्याङ्किङमा लेख्नु पऱ्यो यति हुन्छ त्यसपछि टोटल कटिङ यति हुन्छ ब्याङ्किङ यति हुन्छ हेन्स टोटल क्वान्टिटी अफ कटिङ आठ सय सत्र पोइन्ट अठार मिटर क्युब अनि टोटल क्वान्टिटी अफ ब्याङ्किङ नाइन्टी फाइभ पोइन्ट सेभेन्टी नाइन यति लेख्नु पऱ्यो केही छैन गाह्रो छैन सिम्पल छ एक दुईचोटि बनाएपछि सिम्पल लाग्छ राधे राधे